जय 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 यजामजित दोष गृहीत गुणा त्वमसि यदात्मना समवरुद्ध समस्त भग अग जगदोक सामखिल सत्यव बोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगमः लाई राम्रो पहेँलो बसन तन महाकानमा कर्णिकार छातीमा वैजयन्ती नट समशिरमा ली आहा पिच्छहार वंशीको पाल भर्दै आधार अमृतले गाइदै गोपद्वारा शोभाको खानी वृन्दावन बिच महा भूसवारी सलीला शोभाको खानी वृन्दावन बिच महा भूसवारी सलीला। जय श्रीमन्नारायण। श्रियपति अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तडिद्युत विनन्दित पीताम्बरधारी भगवान श्री बालकृष्णलाल को वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण को यस स्वाध्यायशाला को श्रृंखला में जोडिनुभएका समस्त भगवत प्रेमी भक्तवृन्द सज्जनवृन्द भक्तिमय ममतामयी मातृगण छात्रवृन्द यहाँहरू सबैलाई हृदय उच्चाएर स्वागतम जय श्रीमन्नारायण भनेर अभिवादन गर्दै यो परम मधुर परम मंगलमय भगवानको चरित्र हामी स्वाध्याय गरिरहेका छौं। अहिले तृतीय स्कन्धको 25 अध्यायमा हाम्रो प्रसंग चलिरहेको छ। 25औं अध्यायको 10 श्लोकबाट आज अगाडि बढिन्छ। माता देवहूतिले गरेका प्रश्नको उत्तर बताउँदै भगवान श्री कपिल देवले भनिबक्सिन्छ, हे आमा। माता देवहूतिले सोधिबक्सिएको थियो, प्रभु जब प्रकृति र पुरुषको लक्षण भिन्न भिन्नै छ, जीवात्माको र यो प्रकृतिको स्वरूप भिन्न भिन्नै छ भनेदेखि यो कसरी यो जीवात्मा यो प्रकृतिमा कसरी मिल्न पुग्यो? यसको उत्तर बताउँदै भगवानले भनिबक्स्यो, अनादिकालदेखि रहे जीवात्मा पनि अनादि छ, प्रकृति पनि अनादि छ, तर भिन्न भिन्न आफ्ना गुणहरूद्वारा विभिन्न प्रकारको सृष्टि गर्ने भएकी प्रकृतिले दिएका प्रकृतिका पदार्थले बनेको शरीरलाई भेटेर जीवात्माले अनादिकालदेखि नै यसको आदि भन्न नमिल्ने, जसको आदि छैन त्यसको आदि कसरी भन्ने र? त्यो आदि भन्न नमिल्ने अनादिकालदेखि प्रकृतिसँग जोडिएको जो सम्बन्ध हो, जसले गर्दा गुणैर्विचित्राः सृजतिं गुणैर्विचित्राः सत्वगुण रजोगुण र तमोगुणलाई लिएर विभिन्न प्रकारको सृष्टि गर्ने भएकी प्रकृतिले गरेका सृष्टिका पदार्थलाई नै जीवात्माले स्वीकार गरेर तिनलाई नै मेरो भन्दै म भन्दै त्यसमा अहंकार भएको हुनाले यो बन्धन भयो। अब यो बन्धनबाट छुट्नलाई के गर्नु पर्ला त भन्दा यसलाई राम्रो गरी जान्नुपर्छ। ठुलो मुठो पारेको दाम्लोलाई भन्दा दाम्लो हुन्छ, डोरी हुन्छ, त्यसलाई चुडाल्न बडा गाह्रो हुन्छ कि त्यसलाई अब चुडाल्न पर्यो, यसै तानेर चुडाउन पर्यो भने सकिँदैन। त्यहाँ दिमाग लगाएर एउटा एउटा केसरा गरेर एउटा पोया भनिन्छ कि केसरा भनिन्छ, छुट्टाउँदै गयो भने अनि त्यसलाई चुडाउन सजिलो हुन्छ। त्यस्तै यो प्रकृति कसरी डल्लो परेर यो मानव शरीरको रूपमा देखा परेको छ या यो संसारको रूपमा देखा परेको छ, यसलाई मसिनो गरेर केसरा पारेर एउटा छेउबाट भत्काउन सुरु गर्यो, एउटा छेउबाट च्यात्न सुरु गर्यो भने यो कपडाको पनि धागो निकाल्दै गयो भने पुरै कपडा जति धागोमा परिणत हुन्छ। अनि त्यो धागोलाई पनि खोल्दै फुकाउँदै लग्यो भने पुरै कपास बन्छ कि। त्यस्तै प्रकारले यो ग्रन्थीलाई खोल्नको लागि पनि यो ग्रन्थी कसरी परेको छ त्यो जान्नु पर्दछ भनेर भगवानले
तत्त्वको पृथक पृथक लक्षण बताउन प्रारम्भ गरी बक्सिन्छ 10 श्लोकबाट। श्री भगवान् उवाच एतत् त्रिगुणमव्यक्तं नित्यं सदसदात्मकम्। यो तृतीय स्कन्धको 25औं अध्यायमा आजको स्वाध्याय श्रृङ्खला चल्दैछ। यो 25 अध्यायको 10 नम्बरको श्लोक हो कि यत्तत् त्रिगुणमव्यक्तं नित्यं सदसदात्मकं प्रधानं प्रकृतिं प्राहुः अविशेषं विशेषवत्। प्रधानं प्रकृतिं प्राहुः अविशेषं विशेषवत्। तत्र प्रकृति लक्षणमाह। अब प्रकृतिको लक्षणलाई विस्तार रूपले वर्णन गर्दै भगवान् भनिबक्सिन्छ हे आमा यत्तत् त्रिगुणम जो यो तीनवटा गुणले युक्त भएको जसलाई सत्व रजस तमो गुणात्मकम सत्वगुण रजोगुण र तमोगुण भनिन्छ। अव्यक्तम नाम रूप विभाग अनर्हम सूक्ष्मम यो नाम र रूपले छुट्याउन नसकिने अत्यन्त सूक्ष्म अवस्थामा रहेको तर नित्यम उत्पत्ति विनाश रहितम। यो प्रकृतिको पनि उत्पत्ति र विनाश हुँदैन। यो स्थूल रूपले प्रकट देखा पर्ने र सूक्ष्म रूपमा परिणत हुने मात्रै हो तर विनाश चाहिँ सर्वथा हुँदैन। सर्वथा विनाश चाहिँ कहिले पनि हुँदैन त्यस्तो। अविशेषम कारणावस्थायां पृथिव्यादि विशेष आकार रहितम। अविशेषम भन्ने पद छ। अविशेषम भनेको कारण अवस्थामा यो पृथ्वी हो यो जल हो यो तेज हो यो आकाश हो भनेर छुट्याएर भन्न नसकिने। त्यसो हुनाले अविशेषम कारण अवस्थामा अविशेष भिन्न गरेर भन्न नमिल्ने र विशेषवत् कारणावस्थामा अविशेष र कारणावस्थामा अविशेष र कार्यावस्थामा विशेषवत्। विशेषवत् महदाद्याः सन्ति यस्य तत् कार्यावस्थायां पृथिव्यादि विशेषावयवभूतम्। अब कार्यावस्थामा चाहिँ विशेष भनेको महत्त्व आदि गरिएका अनेक पृथिव्यादि विशेषहरूले युक्त भएको सदसदात्मकं महदादि पृथिव्यन्त कारण रूपेण ब्रह्मादि स्तम्भ पर्यन्त शरीर रूप कार्य रूपेण कार्य कारण रूपम ईदृशम सदसदात्मकम हैन। सद असदात्मक भनेको महदादि पृथ्वी अन्त जो कारण रूपले र ब्रह्मादिदेखि लिएर भूसुनासम्मका जीवात्माहरू छन् तिनको शरीरको रूपले रहेको ईदृशम प्रधानम यस्तो प्रधान तत्त्व जो हो यसलाई नै के भनिन्छ भन्दाखेरि प्रकृतिम प्राहु वदन्ति। प्रकृति हो भनेर यो तत्त्व जो सूक्ष्मावस्थामा कहिले सूक्ष्मावस्थामा रहने र कहिले स्थूल अवस्थामा रहने यो कार्य र कारण रूपले कहिले कारण रूपले रहने सूक्ष्मावस्थामा र कहिले कार्य रूपले रहने स्थूल अवस्थामा यसैलाई के भनिन्छ भन्दाखेरि प्रकृति भनेर भनिन्छ प्रधान पनि भनिन्छ। पञ्चवी अब यो प्रकृति कति प्रकारको छ भनेर त्यसका सङ्ख्याहरूलाई बताइन्छ अगाडि 11 नम्बरको श्लोकमा पञ्चभिः पञ्चभिर्ब्रह्म चतुर्भिर्दशभिस्तथा एतत् चतुर्विंशतिकं गणं प्राधानिकं विदुः। एतत् चतुर्विंशतिकं गणं प्राधानिकं विदुः। प्रधान कार्याणां महदादीनां लक्षणं वक्तुं तानि गणयति पञ्चभिरिति। अब प्रधान भनेको महत प्रकृति यीको कार्य रूपले रहेका महत आदि गरिएका जो तत्त्वहरू छन् तिनीहरूको लक्षणलाई पृथक पृथक बताउँदै अगाडि भनिबक्सिन्छ कि पञ्चभिः चतुर्भिः दशभिः जोड्दै जाने 5 अनि फेरि 5 फेरि 4 अनि 10 जोड्दाखेरि 5 दुना 10 10 दुना 20 20 र 4 ले 24। एतत् चतुर्विंशतिकम यी 24 तत्त्वले युक्त भएको चतुर्विंशतिकम गणे तम गणम समूहम यो गण भनेको समूह यसलाई प्राधानिकम प्रधान कार्यम चतुर्विंशति तत्त्वम तत्त्वैः ब्रह्मात्मकम पूर्णम यो 24 तत्त्वले युक्त भएको ब्रह्म बृहत्वाद ब्रह्म स्थूल रूप भएको हुनाले यसलाई ब्रह्म पनि भनिन्छ।
यो के हो भन्दा प्रधान कार्यभूत तत्त्वनां नातो अधिक सङ्ख्या। यो प्रधानको कार्य भएका तत्त्व 24 तत्त्व छन्, योभन्दा धेरै सङ्ख्या छैन। हुन कसैले 1 भने पनि, 2 भने पनि, 3 भने पनि, अब 8 भने पनि, 24 भने पनि 24 तत्त्व नै हो। प्रकृतिका जम्मा जम्मी तत्त्वहरू 24 वटा रहेका छन्, योभन्दा अधिक छैन। एतत् चतुर्विंशतिकं गणं प्राधानिकं विदुः। अब ती 24 तत्त्वका नाम के हुन् ती गणना गर्दै यो सङ्ख्या मात्रै बताइयो। पञ्चभी, पञ्चभी, चतुर्भी, दशभी, होइन। पञ्च पञ्च, पहिले 5, पछि 5, फेरि 4 अनि फेरि 10 जोड्दा 24 तत्त्व भए। तर यिनका नाम के हुन् त्यो 12 नम्बरको श्लोकमा यी प्रकृतिका 24 तत्त्वका एक एक नामहरू भगवानले आमा देवहूतिको माध्यमले हामी सबैलाई सुनाउँदै भइबक्सिन्छ। कि महाभूतानि पञ्चैव भूरापोऽग्निर्मरुन्नभः तन्मात्राणि च तावन्ति गन्धादीनि मतानि मे। तन्मात्राणि च तावन्ति गन्धादीनि मतानि मे। महाभूतानि भू। अब महाभूतहरू मध्येमा भू भनेको पृथ्वी, आपः भनेको जल, अग्नि भनेको अग्नि तत्त्व भइहाल्यो, मरुत भनेको वायु, नभ भनेको आकाश, पञ्चैव यी 5 वटा भए। पञ्च त महाभूतहरूका यिनी 5 वटा नाम भए, पृथ्वी, जल, तेज, वायु, आकाश। अब अगाडि भन्नुहुन्छ गन्धादीनि गन्ध आदिर्येषां तानि गन्धादीनि। गन्ध भनेको आदि शब्दले गन्ध, रस, रूप, स्पर्श, शब्द अर्थात् शब्द, स्पर्श, रूप, रस, गन्ध यी 5 वटा जसलाई तन्मात्राणी, यी पृथ्वी आदिका मात्रा भएको हुनाले यसलाई तन्मात्रा भनेर बताइन्छ। मात्राणी पृथिव्यादिनी भूत सूक्ष्मावस्था, भूत सूक्ष्मावस्था भनिन्छ। यी तन्मात्रालाई चाहिँ भूत सूक्ष्मावस्था, पञ्चमहाभूतहरूको सूक्ष्मावस्था भनेर बताइन्छ। गन्धादिर्येषां तानि सूक्ष्मावस्था तावन्ति पञ्चैव यी पनि 5 वटा छन्। शब्द, स्पर्श, रूप, रस, गन्ध। मे मतानि अभिमतानि एतेन तेजोबन्नात्मकं भूतत्रयमेवेति मतान्तरं व्यावृतम्। जम्मा 3 वटा तत्त्वले मात्रै सृष्टि हुन्छ भनेर कुनै मत दार्शनिकहरूले भनेका छन् भने त्यसलाई यहाँ खण्डन गरियो। 5 वटा कुरा नै हुन् भनेर भगवानले यहाँ मे मतम, यो मेरो मत भनेर कपिलदेव भगवानले वेदको मतलाई नै आफ्नो मतको रूपमा उपस्थापित गर्नुभयो। यसैले जन्मादेश यतोन्वयाद भन्ने जो मङ्गलाचरणको पद्यमा के भनिएको छ त्यहाँ भन्दाखेरि तेजोवारी मृदाम यथा विनिमय भनिएको छ नि। त्यहाँ तेज, वारी र मृत भनेको तेज, जल र वायुले मृत माटोले मात्रै बनेको खालको त्यहाँ त्यो चाहिँ उपलक्षण हो हैन। यहाँ आएर यो कुरा प्रष्ट हुन्छ। पञ्चमहाभूत 5 वटाको नै यहाँ नाम ग्रहण गरिएको छ। त्यस हुनाले त्रिवृतकरण मात्रै कसैले भनेको भएदेखि त्यो मत चाहिँ यहाँ खण्डित हुन्छ। अब अगाडि 13 नम्बरको श्लोकमा इन्द्रियाणि 10 श्रोत्रं त्वग्दृग्रसन नासिकाः वाक्करौ चरणौ मेढ्रं पायुर्दशम उच्यते। पायुर्दशम उच्यते। श्रोत्रम, श्रोत्र भनेको कान, त्वक भनेको त्वक इन्द्रिय छाला भयो, त्यहाँ इन्द्रिय पनि बसेको हुन्छ। दृक् भनेका आँखा भए, चक्षु, दृक् भनेको चक्षु नेत्र, अनि रसनम रसग्राहकम जिब्रो रसलाई ग्रहण गर्ने भएको जिह्वा, अनि नासिका भनेको घ्राणेन्द्रिय। यिनी 5 वटा इन्द्रियलाई ज्ञान इन्द्रिय भनिन्छ। 5 वटा इन्द्रिय ज्ञान इन्द्रिय छन्। ती के हुन् भन्दाखेरि श्रोत्र, दृक्, रसन, नासिका अथवा घ्राण। श्रोत्र, त्वक, दृक्, रसन, घ्राण यी 5 वटा चाहिँ ज्ञानेन्द्रिय भए। त्यस्तै गरेर वाक भनेको वाणी, करौ भनेको हात, वाक भनेको वाणी, करौ भनेको पानी, वाणी र पानी, चरण अनि मेढ्र भनेको गुह्य भाग। यसरी
पायु गुद इन्द्रिय समेत गरेर यी कति भए भन्दाखेरि यी कर्मेन्द्रिय भए। वाग पाणी पाद पायु उपस्थ यी 5 वटा कर्मेन्द्रिय भए। मनोबुद्धि अहंकार चित्तमित्यन्तरात्मकं चतुर्धा लक्ष्यते भेदो वृत्त्या लक्षण रूपया। एकम अंतरात्मकम अंतःकरणम लक्षण रूपया संकल्पाध्यवसाया अहंकार चिंता चिन्हभूतया वृत्त्या व्यापारेण। अब अन्तरात्मा अन्तःकरण चतुष्टय भनिन्छ जसलाई लक्षण रूपया। यसका भिन्न भिन्न लक्षण र भिन्न भिन्न कार्यहरूले गर्दाखेरि यो अन्तःकरण चतुष्टयका 4 वटा अवस्था विशेष रहेका हुन्छन्। अब ती के हुन् भन्दाखेरि मन बुद्धि चित्त अहंकार के हुन्? अन्तःकरण चतुष्टय लाई भनिन्छ मन बुद्धि चित्त अनि अहंकार। यिनका आफ्ना आफ्ना कार्य पृथक पृथक अलग अलग कार्य छन्। आफ्ना छुट्टा छुट्टै कार्यहरू रहेका छन्। ती कार्य भनेका के हुन् त? अब मनन हेतुत्वाद मनः मनन गर्ने भएको हुनाले मन भनिन्छ। जसले मनन गर्छ नि त्यसलाई मन भनिन्छ। मनन गर्ने चिन्तन गर्ने मनन हेतु भएको हुनाले मन भनिन्छ। बोधनको हेतु हुनाले बुद्धि भनिन्छ। बोधनको हेतु जसबाट बोधन हुन्छ ज्ञान हुन्छ त्यसलाई बुद्धि भनिन्छ। अब देह आदिमा अहंकार अहंकरण हेतुत्वाद अहंकार मेरो शरीर भनेर अहंकार गर्ने भएको हुनाले अहंकरणको हेतु भएको हुनाले अहंकार भनिन्छ। चिन्तनको हेतु भएको हुनाले त्यसलाई चित्त भनिन्छ। यसरी 4 वटा यी वृत्ति विशेष हुन्, व्यापार विशेष हुन्। यो अन्तःकरणका अवस्था 4 अवस्था विशेष। यी अवस्था विशेषले 4 रूपले रहेको तर अन्तःकरण एउटै हो। त्यसको पृथक यी 4 वटाको अलग अलग गणना हुँदैन। 24 तत्त्वभित्र अलग अलग गणना हुँदैन। अब अगाडि 15 नम्बरको श्लोकमा एतावानेव संख्यातो ब्रह्मणः सगुणस्य सन्निवेशो मया प्रोक्तो यः कालः पञ्चविंशकः। सन्निवेशो मया प्रोक्तो यः कालः पञ्चविंशकः। एतावानेव संख्यातः सगुणस्य सत्वादिगुणकस्य। सगुण भनेको सत्वादि गुणले युक्त भएको ब्रह्मणः। यहाँ ब्रह्म शब्दको अर्थ प्रधान भनेर जान्नुपर्छ। प्रकृति तत्त्व भनेर जान्नुपर्छ। ब्रह्म भनेको यद्यपि ब्रह्म शब्दको जो निरुपाधिक अर्थ चाहिँ त परमात्मा ईश्वर ब्रह्म परमात्मा नारायण भन्ने अर्थ हुन्छ। तर यहाँ ब्रह्म भनेको चाहिँ प्रधान तत्त्वको नाम रहेको छ। प्रकरण अनुसारले अर्थ गरिनुपर्छ। किनभने यसलाई उपनिषदमा पनि ब्रह्म भनेर ठाउँ ठाउँमा बताइएको छ। तस्मादेतद् ब्रह्म नाम रूपमन्नं च जायते द्वे ब्रह्मणि वेदितव्ये। 2टा ब्रह्म जानिनुपर्छ। परमात्मा नै यो ब्रह्म नाम र ब्रह्म रूपले युक्त भएको भन्नुहुन्छ भनेको प्रकृतिको स्वरूपलाई धारण गर्नुभएको छ। प्रकृति परमात्माको शरीर भएको हुनाले प्रकृतिलाई पनि ब्रह्म भनेर बताइएको हो। यही कुरा गीतामा भगवानले भन्नुहुन्छ मम योनिर्महद् ब्रह्म तस्मिन् गर्भं दधाम्यहम्। मेरो योनि चाहिँ महत्तत्व हो। त्यसमा जो मेरो योनि महत्तत्व भएको जो ब्रह्म हो प्रकृति हो त्यसमा मैले गर्भको आधान गर्छु भनेर भगवानले गीतामा पनि बताइबक्सेको हुनाले ब्रह्म शब्दले यहाँ प्रकृतिमा पनि ब्रह्म शब्दको प्रयोग प्रकृतिमा पनि भएको हुनाले यहाँ चाहिँ ब्रह्मण सगुणस्य सत्वादि गुणले युक्त भएको परमात्माको यति नै संख्या हो। सन्निवेशो मया प्रोक्तः भगवान भनिबक्सिन्छ। परमात्मनः सन्निवेश अवस्था विशेष भगवानको परमात्माकै यो अवस्था विशेष हो। यो सारा जगत सर्वम हरेस्तनु भनेको हुनाले यो अवस्था विशेष भगवानकै शरीर हो। र भगवान हुनुहुन्छ मया प्रोक्त मैले यति कुरा बताएँ आमा। यो 24 संख्याकः एतावान भनेको 24 संख्याका यो 24 तत्त्वले युक्त भएको तत्त्वविद्वी संख्यातः। संख्यात भनेको तत्त्वज्ञानीहरूले गणना गरिने भएको प्रकृतिका 24 तत्त्व भनेका यिनै हुन्। अब काल तत्त्व चाहिँ यो 26वां 27वां तत्त्व पर्छ। तर यहाँ चाहिँ 25 भनेर संख्या गर्नुभएको छ भगवानले गणना गर्न सजिलो होस् भनेर। प्रभावं पौरुषं यः काल पञ्चविंशकः। यो 25वां तत्त्व चाहिँ काल भयो। यद्यपि 25 नम्बरमा जीवात्मा आउँछ। अक्षरादिको गणना क्रमले गर्दाखेरि चाहिँ 25वां तत्त्व भनेको म शब्द जो अक्षर छ नि त्यसले चाहिँ आत्मालाई बोध गराउँछ।
भनिन्छ। तर यहाँ गणनाको क्रमलाई सुगम गराउनलाई होला भगवानले 25वां तत्त्व काल हो भनेर बताइबक्स्यो। अगाडि 16 नम्बरको श्लोकमा प्रभावम पौरुषम प्राहुः कालमेके यतो भयम् अहङ्कार विमूढस्य कर्तुः प्रकृतिमीयुषः अहङ्कार विमूढस्य कर्तुः प्रकृतिमीयुषः। काल प्रकृतिको अवस्था विशेष कालो वस्तुतो नास्ति एव इति पक्षम। अब काल भनेको यो प्रकृतिको अवस्था विशेष मात्रै हो, यहाँ काल भनी छुट्टै तत्त्व छैन भनेर कोही मानिसहरूले यो काल तत्त्वलाई निषेध पनि गरेका छन् हैन। काल तत्त्वलाई कुनै दार्शनिकहरूले स्वीकार गरेका छैनन्, तर त्यो मतलाई खण्डन गर्दै भगवानले काललाई पनि यहाँ तत्त्वको रूपमा स्वीकार गरिबक्स्यो। एके मुख्य अगाडि भन्नुहुन्छ मुख्य पौरुषम पुरुषस्य परमात्मना सम्बन्धिनम प्रभावम शक्तिभूतम सत्पदार्थम कालम प्राहु। कसैले यो भगवानको मुख्य जो परमात्माको सम्बन्धी जो प्रभाव शक्तिभूत सत्पदार्थ हो काल हो भनेर स्वीकार गर्नुहुन्छ। यतः कालात् प्रकृति, जुन कालले नै प्रकृतिमा युष बद्धस्य अहङ्क्रिया विमूढस्य, बद्ध भएको चेतन जो हो यो प्रकृतिलाई प्राप्त गरेर अहङ्कार विमूढात्मा, अहङ्कारले विमूढ भनेको देहात्मा अभिमानले गर्दा भ्रान्त भएको चेतनले जीवात्माले कर्तु संसार दशायाम कर्मम कर्तुर जीवस्य भयम भवति। कर्म गर्ने संसारको अवस्थामा कर्म गर्ने भएका जीवात्मालाई भय हुन्छ भनेको मृत्युको भय हुन्छ कि काल भनेको एउटा मृत्यु पनि हो। काल भनेको समय हो हैन। काल भनेको सबैलाई गतिशील बनाउने भएको एउटा तत्त्व हो। कसैले यसलाई स्वीकार गर्छन्, कसैले गर्दैनन्। तर भगवानले यसको परिगणना कालोस्मि लोकक्षयकृत प्रवृद्धो लोकान् समाहर्तुमिह प्रवृत्तः। गीताको 11औं अध्यायमा यो काल म संसारलाई भस्म गराउनको लागि, महाप्रलय गराउनको लागि काल स्वरूप भएर प्रकट भएको छु भनेर अर्जुनलाई भगवानले गीतामा उपदेश गर्दा पनि भनिबक्सेको छ। त्यसो हुनाले काल तत्त्व हो, काल एउटा तत्त्व नै हो। अब अगाडि 17 नम्बरको श्लोकमा जुन काल तत्त्वबाट मान्छेलाई मर्ने डर पनि हुन्छ भनेर नि यहाँ सम्झाइबक्स्यो कि अब 17 नम्बरको श्लोक प्रकृतेर गुणसाम्यस्य निर्विशेष्टस्य निर्विशेषस्य मानवी प्रकृतेर गुणसाम्यस्य निर्विशेषस्य मानवी चेष्टा यतः स भगवान् काल इत्युपलक्षितः। हे मानवी, हे मनु की पुत्री, हे आमा देवहूति महारानी, गुणत्रय साम्यस्य त्यो साम्यावस्थापन्नस्य गुणत्रयस्य साम्यावस्थामा युक्त भएको 3वटा गुण सत्वगुण र रजगुण अनि तमोगुण जब एक अवस्थामा एक रूपमा समान साम्य अवस्थामा प्राप्त हुन्छन् नि, साम्य अवस्थामा चाहिँ महाप्रलय हुन्छ, विषम अवस्था चाहिँ सृष्टि हो। साम्य अवस्था प्रलय हो भने विषम अवस्था सृष्टि हो। संहार दशायाम निर्विशेषस्य, प्रलय अवस्थामा संहारको दशामा निर्विशेषस्य नाम रूपादि विशेष शून्यस्य नाम रूप र आदि गरिएको विशेषताले शून्य भएको यो वस्तु यस्तो हो भनेर महाप्रलयमा केही भन्न सकिन्छ त? यो आकाश हो, यो पृथ्वी हो, यो वायु हावा चलिरहेको छ इत्यादि केही त्यहाँ व्यवहार भेद व्यवहार हुँदैन। त्यसो हुनाले निर्विशेष भनेको भेद व्यवहारले रहित भएको नाम रूप आदि भेद विशेषले रहित भएको वस्तु न प्रकृति प्रधानस्य यतः चेष्टा व्यापारो भवति। त्यस्तो नाम रूप विशेषताले भेद भिन्न गरेर भन्न नमिल्ने अवस्थामा रहेको जो प्रकृति तत्त्व हुन्छ, प्रधान तत्त्व हुन्छ, त्यो प्रकृति तत्त्वमा चेष्टा, जसबाट चेष्टाको आगमन हुन्छ। अब यो बिस्तारै अङ्कुरित हुँदै पल्लवित हुँदै यो विश्व ब्रह्माण्डको रूपमा आकार ग्रहण गर्दछ प्रकृति तत्त्वले। हो त्यो चाहिँ के हो भन्दाखेरि भगवदात्मक भगवानकै स्वरूप भएको काल हो। त्यही काल भनेको समय हो। समय समय पर होता है, समय समय की बात, कभी दिन बढ़े तो कभी बढ़े रात, राम जन्म के दिन बढ़े तो कृष्ण जन्म के रात। समय समयमा हुने गर्छ समय समयको कुरा हैन। तो यो काल के हो भन्दा समय हो। समय नै भगवान हो, समय भगवान हो हैन।
तो भगवदात्मकः कालः इति उपलक्षित काल भनेर जानिने भएको उपलक्षित प्रतिपादितः संहृतौ सूक्ष्मावस्थयोर् भगवदात्मकयोः तस्मिन्नेव लीनयो प्रकृतिपुरुषे सृष्टिदशायां जगदाकारेण परिणामरूपो यो व्यापारः संहार अवस्थामा सूक्ष्म दशामा प्राप्त भएको भगवानमा नै विलीन भएर छुट्याएर भेद गरेर भन्न पनि नमिलिने भएको जो प्रकृति र पुरुष हो त्यो चाहिँ सृष्टि दशामा जगतको आकारमा परिणाम भएर जसले यो व्यापार गराउँदछ त्यो चाहिँ के हो भन्दा भगवदात्मक काल भगवत स्वरूप काल नै हो। अन्तः पुरुष रूपेण काल रूपेण यो बहिः समन्वेत्वे सत्त्वेन सत्त्वानां भगवान् आत्ममायया समन्वेत्वे सत्त्वानां भगवान् आत्ममायया समन्वेत्येष प्रकृति इत्थं प्रकृति पुरुष काल स्वरूपम संशोधितम। अब यहाँसम्म प्रकृति 24 तत्त्वले युक्त भएको प्रकृति पुरुष भनेको जीवात्माको स्वरूप अनि काल भनेको कालको स्वरूपलाई पनि संशोधितम यहाँसम्म संशोधन गरियो व्याख्यान गरियो प्रष्ट पारियो। संशोधन गरियो भनेको प्रष्ट पारियो सम्झाइयो। अब अगाडि ते च भगवद् रूपाणि तेषु पृथिव्यादि रूपेण परिणता प्रकृति स्फुट स्वरूपता दृश्यते स्फुट स्वरूपा दृश्यते। अब यी सबै के हुन् भन्दा भगवानकै रूप नै हुन्। तेषु पृथिव्यादि रूपेण परिणता प्रकृति पृथ्वी आदि रूपले परिणत भएकी जो प्रकृति हुन् त्यो भगवानकै स्वरूप हो। यो स्फुट रूप जो प्रकृति देखिन्छ नि प्रकट रूपमा जो प्रकृतिको अवस्था देखिन्छ काल पुरुषयस्तु तादृश स्थूल परिणाम अभावात् तयो युक्त्या प्रतीयमानत्वं दर्शयन्। अब यहाँ प्रकृतिको जस्तो पृथ्वी जल तेज तीनवटा तत्त्व चाहिँ छर्लङ्ग देखिन्छन् हैन। अब दुईवटा तत्त्व आकाश र वायु जो हो त्यो चाहिँ अब कार्यले मात्रै अनुमान गरिन्छ। जस्तो आकाश भनेको खाली ठाउँ देखिने भयो त्यो पकडमा आउने भएन। वायु पनि रूप नभएको हुनाले हावाको पनि रूप नभएको हुनाले त्यसलाई अब यो यस्तो भनेर समातेर आँखाले देखाएर छर्लङ्ग गर्न नसकिने भयो। तर त्यसको प्रतीति चाहिँ गर्न सकिन्छ अनुभूति चाहिँ गर्न सकिन्छ। तर त्यसरी पनि आकाश र जसरी आगो छर्लङ्ग देख्न सकिन्छ जसरी पृथ्वीलाई जसरी पक्रन सकिन्छ पानीलाई जसरी पक्रन सकिन्छ त्यसरी आकाश र वायुलाई पक्रेर राख्न सकिँदैन। तर तिनको अस्तित्व जतिको थाहा पाउन सकिन्छ त्यतिको पनि यस्तो रूप इदमित्थम भनेर भन्न नसकिने भएको हुनाले काल र पुरुष जीवात्मा जीव तत्त्व जो हो त्यो चाहिँ अब त्यो अयम घट अयम पटम इदम पटम भनेर यो कपडा हो यो घडा हो भनेर भन्न नजाने झैँ गरी भन्न जाने झैँ गरी समातेर देखाउन सके झैँ गरी त्यो आत्मालाई चाहिँ त्यसरी देखाउन सकिँदैन। र त्यो आत्मा चाहिँ कसरी जान्नुपर्छ त आत्मा कसरी जान्नुपर्छ भन्दा आत्माको तत्त्व पुरुषको तत्त्वलाई यसरी जान्नुपर्छ भनेर तादृश स्थूल परिणाम अभाव तय युक्त्या प्रतिमानत्वं दर्शयन्। त्यो चाहिँ युक्ति भनेको शास्त्रैक समाधिगम्यम शास्त्रद्वारा नै जान्नुपर्छ भनेर भन्दै हुनुहुन्छ अगाडि कि य एष आत्ममाया सङ्कल्पेन आत्ममाया स्वसङ्कल्पेन आफ्नो सङ्कल्पद्वारा सत्त्वानां पृथिव्यादि भूत सम्भूत देहानां पृथिव्यादि सम्पूर्ण देहहरूको अन्तः पुरुष रूपेण भित्र बसेर यो पृथिव्यादि समस्त पृथिव्यादि भूतले बनेको जो सङ्घात छ नि मनुष्यादि देह शरीर त्यहाँ भित्र बसेर जीवात्माले मैले यस्तो इच्छा गर्छु भन्छ। त्यो इच्छा गर्नेवाला को शरीर हो होइन। इच्छा गर्छु भन्ने चाहिँ त्यो आत्माले अनुभव गर्ने हो। मैले यसलाई फलानाले चाहन्छु फलानाले मलाई विरोध गर्छ फलानासँग म पनि विरोध गर्छु म सुखी छु म दुखी छु मैले चाहना गर्छु मैले विरोध गर्छु मैले सुख दुःखको अनुभव गर्छु भनेर यो भित्र प्रवेश गरेर शासन भित्र प्रवेश गरेर त्यो थाहा पाउने सुख दुःखादिहरूको प्रेमको रागको अनुरागको द्वेष विरोधको तातो चिसोको थाहा पाउनेवाला चाहिँ को हो भन्दाखेरि त्यो आत्मा हो। यो आत्माले थाहा पाउने रहेछ भन्ने कुरो चाहिँ यो सुनेर श्रवण गरेर ग्रहण गरिने कुरा हो कि यसै अनुभव गरिन्छ। सुनेपछि जानिन्छ जानेपछि मानिन्छ र अनुभव गरिन्छ अनि थाहा पाइन्छ।
तथा भवति भवत्यभूत भविष्यतीति तेषामेव तत्त्वानां विशेषत्वेन वैकालरूपेण कालशरीरेण च समन्वयति अवभाषते भगवान्। अब यो शरीरको भूत अवस्था अनि वर्तमान अवस्था र भविष्य अवस्थामालाई जो भूत बनायो जसले, वर्तमान बनाइरहेको जसले र अनि भविष्य बनाउँछ जसले हो, त्यो चाहिँ के हो भन्दा काल हो। त्यो काल शरीर परमात्मा नै हुनुहुन्छ र उसलाई पनि जान्न चाहिँ सकिन्छ। दैवात् क्षुभित धर्मिण्यां स्वस्यां यो नौ परः पुमान् आधत्त वीर्यं सासूत महत्तत्वं हिरण्मयम् आधत्त वीर्यं शासूत महत्तत्वं हिरण्मयम्। प्रकृति पुरुष कालानां भगवत शरीरकत्वम् अभिधाय सृष्टिमाह दैवादिति। अब अहिलेसम्म प्रकृति पुरुष र काल चाहिँ भगवानका शरीर हुन् भन्ने कुरा बताइसकेर अगाडि अब सृष्टि तत्त्वलाई जो पहिले पनि हामीहरूले अनुभव गऱ्यौँ, विदुरजीलाई मैत्रेयजीले सुनाउँदाखेरि अथवा देवर्षि नारदलाई भगवान लोकपितामह ब्रह्माजीले सुनाउँदाको प्रसङ्ग द्वितीय स्कन्धमा, तृतीय स्कन्धको सुरुमा पनि श्रवण गऱ्यौँ। अब यहाँ त्यहाँ बतायो भन्दा केही अझै परिष्कृत रूपमा, उसैको विस्तृत रूपमा भगवान कपिलदेवले माता देवहूतिलाई सम्झाउँदै भन्दै भइबक्सिन्छ, आमा मैले यहाँसम्म हजुरलाई प्रकृतिको स्वरूपको निरूपण गरेर सुनाएँ, पुरुषको स्वरूप निरूपण गरेँ, कालको स्वरूप निरूपण गरेँ। यी सबै मदात्मक हुन्, भगवदात्मक हुन् भन्ने कुरा हजुरले बुझ्नुभयो। अब अगाडि हजुरलाई म के बताउँछु भने सृष्टिको प्रक्रिया बताउँछु, ध्यान दिएर सुन्नुहोस्। परह पुमान, परह पुमान भनेको परमेश्वर होइन, परमात्मा। अब आत्मा र परमात्मा छ र त यहाँ परह पुमान भन्ने शब्द आएको छ नि त। परह पुमान भनेको परमात्मा दैवाद स्वसङ्कल्पात, परमात्माले दैवाद भनेको आफ्नो सङ्कल्पद्वारा क्षुभित धर्मिण्यां क्षुभिता वैषम्यं प्राप्ता धर्मा। अब गुण, प्रकृतिका गुणहरूमा वैषम्य अवस्था प्राप्त हुँदै हुँदै आफ्नो सङ्कल्पद्वारा वैषम्य अवस्था प्राप्त हुँदै गएपछि स्वस्याम स्वकीयाम योनौ जगत योनौ, आफ्नो शरीर भएका जगत योनि भएका परमात्माले त्यो आफ्नै शरीर स्वरूप जो प्रकृति हो, प्रकृतिमा चेतन समष्टिम वीर्यम आदत्त, चेतन समष्टिले युक्त भएको वीर्यलाई आदत्त स्थापितवान राखिबक्स्यो। र सा प्रकृति, अब प्रकृति चाहिँ हिरण्मयम प्रकाश बहुलम, प्रकृतिमा चाहिँ क्षोभ आउँदै गयो, प्रकृति चम्किलो हुँदै गयो, उज्यालो हुँदै गयो, प्रकाश बहुल हुँदै गयो। असुत अजनयत, अब त्यो उज्यालो हुँदै गएकी प्रकृतिले महत्तत्वम असुत, महत्तत्वलाई जन्म दिइन्। महत्तत्वको अर्थ बुद्धि तत्त्व भन्ने पनि अर्थ हो। अब प्रकृतिबाट बुद्धि तत्त्वको उत्पत्ति भयो, महत्तत्वको उत्पत्ति भयो। साम्यावस्था त्यागेन अन्यतम गुणाभि भव पूर्वकम